दर्शक महानुभावहरू टिकटकको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। टिकटकमा हामीले हरेक दिन हरेक क्षेत्रबाट फरक फरक क्षेत्रका फरक व्यक्तिसँग हामी कुराकानी गर्ने गर्छौँ। कहिले हामी विकास निर्माणका कुराकानी गर्छौँ भने कहिले स्वास्थ्य, कहिले शिक्षा, कहिले साहित्य, विविध सामग्री, विविध विषयवस्तुमा कुराकानी गर्ने जमर्को गर्छौँ। यही क्रममा आजको बसाइमा हामी कुराकानी गर्नेछौँ खेल जगतका बारेमा। खेल जगतका बारेमा कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ खेल प्रेमी, त्यसै गरी राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान, त्यसै गरी समाजसेवी एलबी छेत्री। उहाँको वास्तविक नाम चाहिँ लेखबहादुर छेत्री रहेको छ, तर उहाँलाई एलबी छेत्रीबाट धेरैजनाले चिन्नुहुन्छ। आउनुहोस् पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। केमा व्यस्त हुनुहुन्छ आजभोलि? अब पेसागत रूपमा, पेसा त शिक्षण हो। अब बिहान क्याम्पसमा, दिउँसो चाहिँ त्रिभुवन मावि कोलपुरमा पढाउँछु। अरू बिहान चाहिँ अब खेल्न अलि, अब खेलाडीले पहिलेदेखि खेल्ने भनेकालाई 1.5-2 घन्टा स्वास्थ्यलाई दिइन्छ। त्यसपछि शिक्षण पेसामा यसैमा लागिरहेछ, समाजसेवामा नियमित निरन्तर कामहरू। आफ्नो परिचय चाहिँ कसरी दिनुहुन्छ होइन? किनभने धेरै क्याटेगोरी छ। तपाईँले अब खेलविज्ञ हुनुहुन्छ, समाजप्रति पनि तपाईँ सेवाभाव रहँदै आइरहेको छ, शिक्षण पेसामा पनि हुनुहुन्छ होइन? कसरी चिनाउनुहुन्छ? मैले आफूलाई जहिले पनि के हुन्छ नि, एउटा असल नागरिकले गर्ने जुन कर्तव्य हुन्छ, त्यस कारणले गर्दा मैले आफूले एउटा असल नागरिक, शिष्ट र अनुशासित नागरिक रूपमा चिनाउन चाहन्छु। म त्यसै अनुसार नै अब समग्र रूपमा र समाजको सेवाको क्षेत्रमा गए पनि त्यही इमान्दारी कार्य गर्नुपर्ने हुन्छ। शिक्षण पेसामा त्यसैमा इमान्दारी कार्य गर्नुहुन्छ। खेल क्षेत्रमा पनि इमान्दारी कार्य गर्नुपर्ने हुन्छ। त्यसले गर्दा आफूलाई मैले एउटा असल नागरिक र अनुशासित नागरिकको रूपमा चिनाउँछु जहिले पनि चाहिँ। एउटा असल नागरिक भएर चिनाउन चाहनुहुन्छ। दिनको सुरुवात चाहिँ कसरी भयो? आजको कुराकानी गर्नुपर्छ। आज चाहिँ मैले खेलेर भर्खर अहिले ब्याडमिन्टन चाहिँ खेलेर म यहाँ इन्टरभ्यूमा आइपुगेको चाहिँ अहिले पनि खेल्नुहुन्छ? अहिले खेल्छु। 1.5-2 घन्टा त रेगुलर मेरो चाहिँ स्वास्थ्यको लागि। खेल्नको लागि मात्र नभएर स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक मानिन्छ। हजुर। झन् यस्तो बेलामा अब भनौँ न, जहाँ कोभिडको भनौँ न महामारीका बेलाहरूमा पनि यसले मानसिक तनावलाई मुक्त पनि गर्छ। अब हामीले काम गरिरहेको छौँ विभिन्न चिजमा, त्यसले गर्दा स्ट्रेस फ्री पनि गर्छ, इन्टरटेन पनि हुन्छ, रिफ्रेस पनि हुन्छ मान्छे। कामको तनावबाट मुक्त हुनको लागि पनि खेलकुदले ठुलो भूमिका निर्वाह गरेको हुन्छ। मानसिक सबलीकरणका लागि पनि खेलकुदले ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसले गर्दा यस्तो महामारीको बेलामा हामीले काम गरिरहनु पर्छ। यसले रिफ्रेस गर्दाखेरि के हुन्छ नि, मानसिक तनाव मुक्त भएर मानसिक रूपले मान्छेले सबलीकरण गर्छ। बच्चामा कस्ता खेलहरू खेल्नुभयो तपाईँले? मैले त अब भनेपछि एउटा नेपालीको छोरा, म त बङ्गालमा पढेको हो है, भारतको बङ्गालमा। एउटा नेपालीको छोरा फुटबलमा, मार्सल आर्टमा जानुपर्ने हो। मैले क्रिकेटतर्फै मेरो झुकाव भयो। त्यसको पछाडि अलिकति कारण पनि थिए कि त्यहाँ बङ्गाली केटाहरू खेल्थे होइन। खेलिरहेको बेलामा मैले पनि खेल्छु भन्दाखेरि उनीहरूले बहादुर भी क्रिकेट खेल्ता है भनेर जुन उनीहरूको जुन भाषा आयो, शब्दहरू आए, त्यस शब्दबाट अलिकति मलाई झस्कायो त्यो बेला। र त्यही प्रेरणाको शब्द थियो। त्यसपछि म क्रिकेट नै खेलेँ। अनि जुन साथीहरूले, जुन बङ्गाली साथीहरूले बहादुर भी क्रिकेट खेल्ता है भन्ने साथीले, त्यही साथीहरूले आफ्नो टिममा राखेर मलाई खेलाए। यसरी मेरो उहाँहरूले आफ्नै टिममा ल्याउनु भयो। हुन्छ, तपाईँ खेलमा कसरी प्रवेश गर्नुभयो, यो खेलका कुरामा अलिकति हामी बिस्तारै आउनेछौँ। सुरुमा तपाईँको बाल्यकालतर्फ फर्किन चाहेँ मैले। जन्मस्थान कुन ठाउँमा, बाल्य अवस्था कसरी हुर्कियो? हजुर, यो म चाहिँ के भने बुवा भारतमा जागिर हुनुहुन्थ्यो, पश्चिम बङ्गाल कोलकातामा। त्यही क्रममा बर्दियामा हाम्रो खेत खरिद गर्ने क्रममा आमा बुवा जाने बेलामा चाहिँ म बर्दियामा जन्मेको हो, अन द वे। त्यसपछि मेरो 25 वर्ष म बङ्गालमै पढेँ, बङ्गालमै खेलेँ होइन। अब त्यहीँ आफ्नो पढाइ भयो। मैले ग्रेजुएसन त्यहीँ कम्प्लिट गरेँ। कलकत्ता युनिभर्सिटीबाट मैले ग्रेजुएसन कम्प्लिट गरेँ है। कलकत्ता युनिभर्सिटी पनि मैले खेलेँ एज क्रिकेटको रूपमा। 5 वर्ष फर्स्ट डिभिजन क्रिकेट खेलेँ त्यहाँ है। अब धेरै कार्यहरू त्यहीँ, अब 25 वर्ष त्यहीँ गुजारेँ। त्यसपछि 2050 सालमा पूर्ण रूपले म नेपाल फर्किएँ। अब आमाले चाहिँ अब यति फर्किनुपर्छ भनेर मेरो मेट्रो रेलवे मेरो चाहिँ सर्भिस पनि थियो स्पोर्ट्स कोटाबाट चाहिँ। म पर्मानेन्ट भएको थिइनँ, 8 महिना मात्रै भएको थियो। त्यहाँ 1 वर्ष उसमा इन्टर्नसिपमा म थिएँ होइन। अब यहाँ आमाले बोलाउनु भयो। अब बुवा बितिसकेपछि हाम्रो आमा नि हो। बुवा बितेको पनि झन्डै भनौँ न अब 40-42 वर्षै भइसक्यो। अब आमाले हुर्काउनु भएको। आमाले चाहिँ अब यहाँ आउनु भनेपछि म यता आएँ 2050 सालमा। तबदेखि अब शिक्षण पेसामा, अब खेलकुदमा, समाजसेवामा
चलिरहेछ। अहिलेसम्म हुनुहुन्छ। यो 25 वर्षको उमेरमा तपाईँ यहाँ आउनुभयो होइन नेपालमा। इन्डिया बसेको मान्छे नेपालमा आउँदाखेरिको त्यो अनुभव कस्तो भयो, परिवेश कस्तो पाउनुभयो? अब यसलाई अलि सानो शब्द बयान गर्न सकिँदैन। मैले त्यो अनकन्टारमा आए जस्तो लाग्यो मलाई चाहिँ। पहिले म यो कोलपुरमै अब केही पनि थिएन। एउटा त्यो कलकत्ताको रमझम अब रातिको जीवन त्यहाँको होइन र हाम्रो यहाँको हेर्दाखेरि त अब अन्धकारमय जस्तो लाग्ने। अब त्यो बस पनि 1 घन्टामा 1.5 घन्टामा हर्न बजाएर मान्छेले आउनुहोस् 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 भन्थे होइन, रोकिरहन्थे होइन। त्यो बडा मलाई एकदमै कस्तो कस्तो लाग्यो। बाहिरै निस्किने चाहिँ होइन, निस्किन 6 बजे नै अन्धकार भइहाल्ने अब 6-7 बजेतिर। अब त्यसको तुलनामा अहिले त्यो विगतले हेर्दाखेरि त अहिले धेरै प्रगतिहरू विकासहरू भएका छन्। तर जति यो ठाउँ जति हुनु पर्थ्यो अहिले पनि हुन सकेको चाहिँ छैन। तपाईँलाई एकदमै कुन ठाउँमा आए भन्ने जस्तो फिल भयो, किनभने त्यहाँ इन्डियामा होइन त्यो झिलिमिली बत्ती भन्नु, अब यहाँ 6 बजे नै अँध्यारो हुन्छ भनिसक्नुभयो। त्यसबाट पनि धेरै कुरा प्रश्न हुन्छ। फर्किउँ जस्तो लागेन होइन। अब फेरि पनि म किन आएँ, म नआउनु पर्ने थियो, फर्किने अवस्था थियो कि थिएन, के थियो? होइन, यसलाई यसरी लिन्छु मैले चाहिँ के होइन, म त कहिले पनि अहिलेसम्म अब 52 इयर्स भइसक्दासम्म चाहिँ मैले कहिले पनि डिसिजन भइसक्यो द्याट्स अल, त्यसको कहिले पनि गुनासो गरिनँ, गुनासो रहेन कहिले पनि। यसलाई फर्कने कहिले पनि बनाएन। किनभने आफ्नो देशमा फर्किसकेपछि अब यहीँ नै अब गर्नुपर्छ। किनभने मैले अघि नै निवेदन गरिसकेँ कि आमाले बोलाइसकेपछि त्यो फर्कनेको कारणै रहेन त्यहाँ चाहिँ। अब आमाले भनेपछि सिद्धियो त्यहाँ चाहिँ। त्यस कारणले गर्दा हामी यहीँ बस्यौँ, अब यहीँ सङ्घर्ष गर्दै गयौँ। अब जीवन भनेकै सङ्घर्ष हो होइन, जीवन भनेको सङ्घर्ष हो। अब जन्मेपछिदेखि लिएर मान्छेले अहिलेसम्म सङ्घर्ष गरिरहेको छ होइन, हामी सङ्घर्ष गर्दैछौँ। त्यस कारणले गर्दा त्यो सङ्घर्षको मर्म छ, मैले बङ्गालमै त्यो बुझेको हुने कारणले गर्दा पनि यो निरन्तर चलिरहने प्रक्रिया हो। जहाँ पनि सङ्घर्ष गर्नुपर्छ, किन न आफ्नो देशमा सङ्घर्ष गर्ने, किन न आफ्नो देशमै अगाडि बढ्ने, केही गर्ने आफ्नो ठाउँमा। त्यस कारणले गर्दा यो हो कि म यहाँबाट किन म अर्को ठाउँमा गइनँ, नेपालको अन्य ठाउँमा अरू पनि प्रगतिमूलक ठाउँहरू थिए, विकासमा अगाडि बढेका ठाउँहरू थिए, काठमाडौँ किन गएन, पोखरा किन गएन भनेपछि त्यो प्लानवादी सोच कहिले रहेन चाहिँ। किनभने सबै गभर्मेन्ट गर्ने कोले त भनेको त्यो सोचमा रहेन। र अहिले 27 वर्ष भइसक्यो कोलपुरमै, बाँकी जिल्लाको कोलपुरमै आफ्नो जे गरिरहेको छु होइन। सङ्घर्षशील कार्यहरू चाहे त्यो समाजसेवाका कार्यहरू होस्, समाजसेवाका विभिन्न क्षेत्रहरूमा होस् होइन, पेसागत कुराहरू किन नहोस्, र खेलकुदका क्षेत्र किन नरहोस् होइन। अब यसैबाट कर्म थलो बनाएर आफ्नो काम गरि आइरहेको छु। तपाईँको यो हुन्छ नि अब स्वभाव कस्तो थियो बच्चामा हुँदाखेरि, अनि तपाईँको आमाको होइन अब के चाहना थियो, मेरो छोरा चाहिँ के बनिदियोस् भन्ने चाहना थियो? आमाको चाहना त डक्टर बन्ने थियो होइन। अब यसको पछाडिको कारण के हो भने डक्टर बन्ने थियो। अब डक्टर नबन्न सकेपछि मलाई खेलमा अलिक बढी रुचि हुने होइन। म अब भनौँ न भागिहाल्ने, अब झ्यालबाट कपडाहरू हालेर चाहिँ त्यो लुकाएर चाहिँ जाने होइन। अब मालदाई हुनुहुन्थ्यो, मालदाईको साथ बसेर ठुल्दै यहाँ हुनुहुन्थ्यो, मालदाईमा हुनुहुन्थ्यो, अहिले पनि मालदाई हुनुहुन्छ होइन। खेल्न नदिने, पढ्नुपर्छ भन्ने प्रकारको वातावरण भए तापनि आमाले सपोर्ट गर्नुभयो र मलाई आर्मीमा पनि लान खोज्नुभयो। मेरो आफ्नो उसले गर्दा म आर्मी भइ पनि सक्थेँ, तर म त्यो जुन बेला मेरो इन्टरभ्यू थियो आर्मीमा, म त्यहाँबाट पनि भागिहालेँ। माने त्यो पङ्क्तिमा म खडा थिएँ, त आमा चाहिँ माने हाम्रो त्यो चिनजानको हाम्रो गोर्खा रेजिमेन्टहरूको त्यहाँ हुन्छ, त्यहाँ चिनजानको हिसाबले आमाले चाहिँ गर्नुपर्छ। मेरो सबै कुरा क्राइटेरियन पुगिरहेको थिएँ होइन। अब त्यहाँबाट पनि म चाहिँ भागेँ होइन। भागेर केही खेलकुदमै लागिरहेँ चाहिँ। अब यसरी नै अब भनौँ न, अब एउटा बङ्गालमा को क्षेत्रमा जहाँ चाहिँ एउटा नेपालीले भनौँ मैले अघि निवेदन गरेको कि मार्सल आर्ट सिक्नुपर्छ, बक्सिङ सिक्नुपर्छ होइन, क्रिकेटमै रमाएँ होइन, खेलकुदमै त्यो रस हुन्छ नि, त्यो चासो पर्छ। सानैदेखि चाहिँ खेलप्रतिको तपाईँको झुकावले गर्दाखेरि अरू बानी मेरो कस्तो नि एग्रेसिभ अलि एग्रेसिभ बानी भनौँ, गलत चिजलाई सहन नसक्ने होइन, बानी चाहिँ अलि एग्रेसिभ नै, केही चिजमा अठोट लिएपछि त्यो कुरा गर्नुपर्छ, कमिटमेन्ट चाहिँ हुनुपर्छ होइन। र तर त्यो एटिच्युड चाहिँ अलि एग्रेसिभ छ मेरो। अहिले राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान हुनुहुन्छ, खेल विज्ञ पनि हुनुहुन्छ होइन। समग्र यो बाँकीमा खेल क्षेत्रको अवस्था कस्तो पाउनुहुन्छ अहिले त हुनु त अब कोभिडले धेरै क्षेत्र प्रभावित पारेको अवस्था छ, कस्तो छ अहिले खेलको अवस्था?
मैले पहिले समग्रतामा हेर्छु नेपाली खेलकुदको अवस्था, किनभने समग्र देशको अवस्थाले नै तल्लो स्तरलाई चाहिँ प्रभावित गरिरहेको हुन्छ। जब विकासको चर्चा गर्ने भने तलदेखि माथि जानुपर्छ होइन। तर एउटा समग्रतालाई हेर्दाखेरि, व्यापकतालाई हेर्दाखेरि के देखिन्छ भने खेलकुदका क्षेत्रहरूमा जुन योजनाहरू, जुन योजनाका साथमा कार्यान्वयन पक्षहरू हुन्छ, जिम्मेवार पक्षहरू हुन्छन्, तिनीहरू त्यो प्रकारको जिम्मेवारी वहन गरे जस्तो चाहिँ देखिँदैन होइन। जस्तो कार्यकर्ता भर्ना गर्ने होइन, किन खेलसँग संलग्न भएका व्यक्तित्वहरू गर्दा के हुन्छ, राष्ट्रले त्यसको चाहिँ प्रतिफल दीर्घकालीन रूपले चाहिँ पाउन सक्छ भन्ने हाम्रो मान्यता त्यो रहेको छ होइन। तर चाहिँ देशको राजनीतिक परिवेशले चाहिँ त्यो अर्को तरिकाले सोच्दा रहेछन् होइन। त्यसले गर्दा पनि त्यसको प्रभाव तल्लो स्तरसम्म छ। जसले गर्दा जुन प्रकारले चाहिँ नेपालमा जुन प्रतिभा छ भने क्रिकेटकै जुन प्रतिभा छ, हेर्नुभयो भने अहिले नेपाल क्रिकेट सङ्घ जुन ब्यान्ड थियो होइन, अब यो 2 वर्ष यता नेपाल क्रिकेट सङ्घको ब्यान्ड चाहिँ फुकुवा भयो। त्यसमा आइसिसी इन्डिपेन्डेन्ट प्यानल, इन्टरनेसनल क्रिकेट काउन्सिलले एउटा इन्डिपेन्डेन्ट प्यानल बनाएको थियो होइन। त्यसमा म चाहिँ नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको प्रतिनिधिको रूपमा सरकारले मलाई चाहिँ त्यहाँ पठाएको थियो। त्यो हामीले चाहिँ फुकुवालाई हटायौँ हामीले। तर अहिले 1.5 वर्ष आउँदाखेरि के हेर्छौँ भने त्यो स्ट्रक्चर जुन तरिकाले अगाडि बढ्नुपर्ने हो, जो समितिहरूले जुन काम गर्नुपर्ने हो त्यो काम नगरेको देखिन्छ। कोभिड त एउटा बहाना हो, कोभिड एउटा बहाना। योजना बनाउने, योजनामा यो प्रायोजकहरूले ल्याउने, खेलाडीको वृत्ति विकास कसरी गर्ने, क्षमता विकास कसरी गर्ने, सिप कसरी तिखार्ने, कहाँ जाँदाखेरि हुन्छ, त्यो छलफल र जुन प्रकारको भनौँ न एउटा प्लानिङ आउन पर्ने हो, त्यो समग्रतामा चाहिँ देखिँदैन। त्यसको प्रभाव बाँकी जिल्लामा पनि छ। अब यति ठुलो संरचना छ, नेपालगञ्जमा रङशाला त्यति बनेको छ होइन। 8औं राष्ट्रिय खेलकुदको बेलामा त्यस रङशाला बनेकै छ होइन। जस्तो अब कोलपुरमै अन्तर्राष्ट्रिय क्रिकेट मैदान छ होइन। एकदम गति सुस्त एकदम, किनभने पूर्वाधार भनेको भौतिक पूर्वाधार, त्यसपछि तपाईँको तालिम प्रशिक्षणका पूर्वाधारहरू, अन्य पूर्वाधारहरू, त्यसपछि जुन प्रशिक्षक चाहिन्छ, वृत्ति विकास चाहिँ त्यो स्किल जेनेरेट गर्ने र त्यो खेलाडीहरूलाई जुन प्रतिभाहरूलाई चाहिँ पहिचान गरेर गाउँबाट ल्याउनु पर्ने त्यो प्रकारको कहीँ देखिन। यो जुन नियमित हुन्छ नि, खेलाडी आयो, प्र्याक्टिस गर्यो, खेल्यो, त्यसपछि प्रतियोगितामा गयो, आयो, त्यसपछि एकछिन रोयो, हार्यो भने, जित्यो भने हर्षोल्लास मनायो। तर जित्यो भने पनि कुन कारणले गर्दा जित्यो त्यो स्क्रुटनाइज हुँदैन। त्यसको हार्यो भने कुन कारणले भयो र अब आगामी दिनमा कसरी जाने भने त्यो प्रकारको व्यवस्था मैले कहीँ पनि त्यो देखिँदैन। जसले गर्दा समग्रतामा हेर्दाखेरि त्यो प्रतिफल जुन हुन्छ नेपालले धेरै खेलहरूमा अगाडि बढ्न सक्छ। तपाईले भन्न खोज्नु भएको एउटा सिस्टम चाहिँ गतिलो छैन, प्रणाली नै विकास भएन। प्रणाली त्यो भनेको चाहिँ तलबाट माथि भन्दा पनि माथिदेखि नै त्यो लागू हुनु पर्ने हो। विकासको क्रम तल, त्यसको प्रभाव चाहिँ तलदेखि माथि जाने भयो, विकास हुँदै जाने हो। तलको कुरा सुन्दै चाहिँ माथिले प्लानिङ गर्ने हो होइन। अब हाम्रो माथि नै यस्तो स्थिति छ कि त्यसले प्रणाली, पद्धति, त्यसले गर्दा प्रक्रियाहरू मिच्नेहरू होइन, प्रतिभावान खेलाडी जुन ठाउँमा जानुपर्ने उहाँ चाहिँ पहिचान नहुँदाखेरि के हुन्छ भने पलायन हुन्छन् खेलाडीहरू। राष्ट्रको सम्पत्ति, राष्ट्रको लगानी गयो नि त, खेरा गयो नि त। राष्ट्रले एउटा चाहिँ खेलाडी उत्पादन गर्नमा कति लगानी गरेको हुन्छ होइन। राष्ट्रले लगानी त गर्यो, तर त्यसलाई संरक्षण गर्ने पद्धति र प्रक्रिया हाम्रो कहिले पनि हुन सकेन। त्यसलाई संरक्षण कसरी गर्ने, सम्वर्धन कसरी गर्ने, त्यही अब आउने सन्ततिहरूलाई पनि, आउने भविष्यमा चाहिँ आउने खेलाडीलाई पनि अब खेल जगतमा रह्यो भने तपाईँ केही गर्न सक्छौँ, यसमा पनि जीवन छ, यसमा पनि हामी अगाडि बढ्न सक्छौँ, हामीले यसमा पनि जीवन पालना गर्न सक्छौँ भन्ने छैन। यसको अर्थ के हो भने, यसको मैले के एडभाइस गर्छु भने जहिले पनि मैले भन्ने गरेको छु कि सामाजिक सुरक्षा भने हामीले कसरी बुझ्छौँ भने योजनाकारहरूले 3 लाख दियो, 4 लाख दियो, महिनाको 1000 दियो, भत्ता दियो, 2000 दियो, जसले ओलम्पियनहरूले पाइरहेका छन्, त्यो होइन। सामाजिक सुरक्षा भनेको जसरी जब ग्यारेन्टी हुन्छ नि, जसरी सोसल इन्क्लुजन भनेर हामीले चाहिँ खेलाडीहरूलाई दिइरहेका हुन्छ, माफ गर्नु न, अन्य नागरिकहरूले पाउँछन् नि, दलितको नाममा, जनजातिको नाममा, मधेसीको नाममा, महिलाको नाममा, अपाङ्गको नाममा, विभिन्न क्याटेगोरी छ नि, त्यस्तै स्पोर्ट्सको पनि क्याटेगोरी खुल्नुपर्छ। किनभने हामीले राष्ट्रको गहना भन्छौँ खेलाडी, राष्ट्रका आभूषण भन्छौँ खेलाडी, राष्ट्रका गर्व भन्छौँ हामी, गर्व गर्ने भन्छ, राष्ट्रका राजदूत भन्छौँ हामी होइन। तर उनीहरूको लागि गरिएको त त्यो कुरालाई अलिकति हामीले फोकस भने सामाजिक सुरक्षा भनेको के भने उनको जब ग्यारेन्टी गर्नु पर्यो। हुन्छ, हामी अब खेलाडीले देशको नाम राख्छन्, पक्कै पनि राखेका पनि छन्। यो विषयमा र सरकारले अथवा राज्यले के गर्नुपर्छ भन्ने विषयमा हामी एकैछिनपछि आउनेछौँ। समग्र अब हामी बाँकी जिल्लामा छिरौँ है त। कस्तो छ अहिले बाँकी जिल्लाको अवस्था? खेलाडीहरू के भन्नुहुन्छ? नै मैले भनिसकेँ नि त, खेलाडीको जुन पूर्वाधार, भौतिक पूर्वाधार तयार भएका छन्, भौतिक पूर्वाधार छन् होइन, प्रशिक्षक छन्, नियमित हुन्छ नि। तर हामी यति वर्षमा कहाँ जाने, यो बाँकी जिल्लाले कहाँ लिएर जाने, त्यो प्लानिङ छैन कसैसँग, कुनै पनि
मैले हेर्दिनँ चाहिँ। अरू ठाउँको कम्पेयर गर्दाखेरि होइन तपाईँले भनिसक्नुभयो सिस्टम नै हामीसँग गतिलो छैन भनिरहँदाखेरि अरू जिल्लाहरूको तुलनामा बाँके जिल्ला चाहिँ कहाँसम्म गएको छ, कति स्टेप अगाडि अथवा कति स्टेप पछाडि छ? जस्तो बाँके जिल्लाको हजुरले विगतलाई हेर्नुभयो भने बाँके जिल्ला एकदमै यो उर्वर भूमि हो खेलकुदको। चाहे त्यसमा हजुरले भारोत्तोलनको कुरा गर्नुहुन्छ भने हाम्रो सुरेन्द्र हमाल दाई हुनुहुन्छ होइन, हकी कुरा गर्नुहुन्छ भने पिन्टु दाई हुनुहुन्छ होइन, अब तपाईँले चाहिँ ब्याडमिन्टन कुरा गर्नुहुन्छ भने त्यही जयन श्रेष्ठ, अनिल लाखे होइन, इभन अहिले इरफान अन्सारी नयाँ प्लेयरहरू छन् होइन। क्रिकेट कुरा गर्नुहुन्छ, क्रिकेटमा जहिले पनि अगर सुटिङ कुरा गर्नुहुन्छ होइन, माने यो खेलकुदको एउटा उर्वर भूमिको रूपमा रहेको छ जुन विगत उसको राम्रो छ होइन। तर त्यो विगतले मैले भने नि त्यो विगतलाई सम्झेर यदि त्यही बेलादेखि प्लानिङ गर्दै गर्दै आएको भए अब यो खेललाई कहाँ लिएर जाने होइन, नत्र यो खेल त अरू माथि जानुपर्ने हो नि त त्यो किन तल आउँदै गयो त? त्यसको अर्थ के हो भने जब हामी सफलता प्राप्त गरिरहेका थियौँ त्यो सफलता प्राप्त गरेर निरन्तरै सफलताको लागि के गर्नुपर्छ, योभन्दा अझ सफल हुनको लागि के गर्नुपर्छ त्यो नि हामीले विकास गर्न सकेनौँ। त्यसले गर्दा चाहिँ जुन हिजोको विगत थियो, जुन हिजोको सुखद विगत थियो, सफलताको विगत थियो, प्रतिभावान खेलाडी राष्ट्रिय टिमहरूमा पढ्ने अन्तर्राष्ट्रिय टोलीमा पढ्ने जुन विगत थियो त्यो चाहिँ अहिले बाँकेमा लगभग एकदमै कम भएको अवस्थामा देखिन्छ। चाहे त्यो क्रिकेटमा खेलाडी नै छैन अब अन्तर्राष्ट्रिय उसमा चाहिँ होइन। अब यो महिला क्रिकेटको थिए 7-7, 8-8 जना खेलाडी पर्छ अन्तर्राष्ट्रिय स्तरमा, अहिले एकजना मेरी थापा मात्रै बल्ल बल्ल परिरहेका छिन् उनी चाहिँ। भनेको एउटा बच्चा चाहिँ जन्मायो बाँके जिल्लाले होइन, त्यो बच्चालाई कसरी हुर्काउने, त्यसको पालन पोषण कसरी गर्ने भन्ने कुरा बिर्सियो हो नै। हुर्किने प्रक्रियामा आयो, हुर्केर जब सफलता आर्जन गर्न थाल्यो त्यो सफलता निरन्तरता कसरी दिने त्यसमा चाहिँ ठोस नीति लिन सकेन। चाहे त्यो जिल्ला खेलकुद विकास समितिको नाम भन्नुहोस् या तत्कालीन मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समितिको नाम भन्नुहोस् या त्यो सङ्घको जुन त्यो सङ्घ हुन्छ, चाहे त्यो क्रिकेट सङ्घ होला, ब्याडमिन्टन सङ्घ होला, फुटबल सङ्घ होला, विभिन्न सङ्घहरू छन् खेलका, ती सङ्घहरूको कुरा भयो। त्यो के भने ठाउँ बस्ने ओगट्ने, म कसरी निरन्तर बसिरहने र त्यसको लागि के गर्नुपर्ने ती मात्रै कुरामा अल्झियो। जो माथिमा त्यही छ, तलको प्रभाव चाहिँ त्यही मैले भनिरहेको थिएँ हजुर। त्यो सबै यो हुन्छ नि अब अहिले त अलि धेरै देशमा परिवर्तन आइसकेको छ, देश संहितामा गएपछि त अब स्थानीय त हामी नजिकैको सरकार भयो। कस्तो पाउनुहुन्छ त्यहाँ गएर कहिले काहीँ हुन्छ नि समन्वय कस्तो छ, के कुराहरू गर्नुहुन्छ गर्नु हुँदैन? अब हामी माथि नै ताक्नुपर्ने अवस्था त रहेन अब स्थानीय तहमा पनि के भने समिति बनाउन सकिन्छ, खेलकुद समिति हो भनौँ न। हाम्रो कोलपुर नगरपालिकामा पनि अहिले भर्खरै 3 महिना 2 कि 3 महिना भयो, सँगै सरकारका 3.5 वर्ष भइसक्यो, बल्ल अहिले एउटा खेलकुद समिति त्यो व्यवस्थै छ त्यो बल्ल बनेको छ। यसैबाट थाहा हुन्छ कि हामी कति खेलकुदप्रति कति माने 753 स्थानीय तहमा मलाई जस्तो लाग्छ कि 5 देखि 10% चाहिँ होलान् जसले चाहिँ खेलकुदलाई बढी चासोको रूपमा यसको एउटा नेतृत्वलाई पनि भर पर्दो रहेछ। नेतृत्वले त्यो खेलकुदलाई कसरी बुझ्छ त्यसमै भर पर्छ। जस्तो राजनीतिक नेतृत्वले खेलकुदलाई कसरी बुझ्छ, उसले कसरी बुझेको छ लिडर्सले, त्यसको आधारमा पनि बजेटिङ हुन्छ चाहिँ। त्यसले गर्दा त्यो प्रभाव चाहिँ तलमी त्यस्तै छ होइन। मैले भने 753 स्थानीय तह छन्, त्यहाँ हेर्नु भने मलाई मेरो अध्ययनले के भन्छ भने 10% होला अलिकति गर्नुपर्छ, खेलकुद लाग्नुपर्छ, यो हाम्रो दायित्व हो। युवा जनशक्ति उत्पादन गर्ने थलो नै यही हो होइन। यसमा हाम्रो पनि लाभ छ, राजनीतिक लाभ हामीले लिन सक्छौँ भने त्यो चिन्तन चाहिँ देख्दिनँ मैले चाहिँ। नेतृत्व लिने व्यक्ति हो त नेतृत्व लिने त्यो व्यक्तिमाथि भर पर्दो रहेछ, उसले उसको सोचमा भर पर्दो रहेछ। क्षेत्रलाई कसरी बुझ्ने भन्ने कुरा पनि भयो। हाम्रो सोच कतातिर छ भन्नुहुन्छ भने स्थानीय तहको कुरा गर्नुहुन्छ भने बाटो नाला बाटोघाटो हेर्यो भने ओहो धेरैजनाले हेर्छन् भन्ने हुन्छ होइन। हाम्रो सोच त्यतातिर छ, माने ट्रेडिसनल रूपमा हामी चाहिँ बाटो बनाउनु पर्छ, नाला बनाउनु पर्छ, ढल त अब विकासको लागि त प्राइम भयो होइन। बाटोघाटै मात्र यो कङ्क्रिटाइजेसनमा मात्रै ध्यान छ हाम्रो चाहिँ। यो फादर्स अफ वुमेन क्रिकेट होइन नेपालको लागि भनौँ महिला खेलाडी उत्पादन गर्ने थलो नै बाँके जिल्ला हो होइन। हजुर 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 यो 2061 कुरा हो होइन। 2061 मा म तत्कालीन प्रदेश रिजन 5 भन्थ्यो क्षेत्रीय क्रिकेट विकास समितिको। म त्यस बेला चाहिँ केन्द्रीय सदस्य थिएँ क्रिकेट सङ्घको। त्यो बेला एउटा नयाँ सोच के आयो भने प्लान नेपालसँगमा 2060 सालमा काम गरिरहेको थिएँ मैले चाहिँ। त्यो पनि नेपालमा पहिलो पटक हो कुनै पनि गैर सरकारी संस्थासँग कुनै पनि अर्गनाइजेसनले मिलेर काम गरेको। त्यो पनि एउटा इतिहास हो चाहिँ नेपालको सन्दर्भमा। 2060 सालमा प्लान नेपालसित मैले पुरुष क्रिकेट छात्र क्रिकेट गरेको थिएँ। त्यसले उहाँहरू बहुत खुसी हुनुभयो, एकदम सानो बजेटमा राम्रो प्रतिफल आयो होइन। धेरै यसको इम्प्याक्ट चाहिँ राम्रो देखियो। बालबालिकामा एकदमै भनौँ न धेरै प्रतिभाहरू अगाडि आए। माने सहभागिता होइन हो, विजयभन्दा पनि ध्यान सहभागितामा थियो। त्यसपछि हामीले चर्चा गर्दाखेरि त्यो बेला नेत्र उपाध्यायजी हुनुहुन्थ्यो
यहाँको कोलपुर युनिटको चिफ हुनुहुन्थ्यो, उहाँसँग मैले कुरा गर्दाखेरि हाम्रो कुरा एकैपटक के आयो भने किन न महिला सुरु गर्ने भने इट्स भेरी गुड, बडा राम्रो सोच ल्याउनु भयो। त्यसपछि हामीले चाहिँ प्लानसँग मिलेर 2061 सालमा महिला क्रिकेट छात्रा क्रिकेट चाहिँ सुरु गरेको, त्यो कोसेढुङ्गा भयो। त्यो कोसेढुङ्गाको आधारमा टेकेर 2064 सालमा राष्ट्रिय प्रतियोगिता गरेर सम्पन्न गऱ्यौँ। त्यस बेला पनि नेपाल क्रिकेट संघले मलाई सम्मानपूर्वक चाहिँ त्यो आयोजक समिति, जबकि मोफसलबाट गएको मान्छेले त्यो आयोजक समिति संयोजक बन्ने बिरलै हुन्छ। म त्यहाँ काठमाडौँमा प्रतियोगिता गराएर राष्ट्रिय प्रतियोगिता गराएर 4वटा क्षेत्रले भाग लिएर त्यहाँबाट हामीले अन्तर्राष्ट्रिय टिम 2007 सालमा जोहार बारू मलेसियामा पहिलो फर्स्ट एसिसी इनअग्रेसन टुर्नामेन्ट भएको थियो होइन। त्यसमा चाहिँ हाम्रो यो बाँकेबाट 7 जना परेका थिए। र अब त्यसको अर्को इतिहास के हो भने पहिल्यै हाम्रो एपियरेन्समा हामी दोस्रो भएको थियौँ, सेकेन्ड उपविजेता। कसैले त्यो सोचेको पनि थिएन सुरुवाती चरणमै। हो, सुरुवाती चरणमै अहिलेसम्म एसिसीमा दोस्रो भएको छैन, उपविजेता छैन। अन्डर 19 3 पटकको च्याम्पियन हो एसिसीमा, तर चाहिँ एसिसीको सिनियरमा चाहिँ त्यही हो उपविजेता भयो। मैले अघि भने नि, निवेदन गरेँ नि कि त्यही चिजको सफलतालाई टेकेर यदि गरिरहेको भए, सफल भए भने निरन्तरता कसरी गर्ने त्यतातिर बन्ने योजनाकारहरूले कहिले पनि ध्यान आएन। महिला क्रिकेटलाई जहिले पनि हे दृष्टिकोणले देखियो होइन, किनभने त्यसले चाहिँ मैले त्यो बेला पनि भन्थेँ कि त्यो बेला के हामीले चाहिँ निरन्तरता रूपले प्लानिङ गरेर यिनीहरूलाई कसरी तिखार्ने, अरू प्रपोस्टेसन कसरी गर्ने गरेको भए हामी विश्वकप चाहिँ पुरुषभन्दा चाहिँ महिलाले विश्वकप, हाम्रो नेपाली चेलीहरूले महिला क्रिकेटले चाहिँ विश्वकप पहिले खेल्न सक्ने सम्भावना हुन्थ्यो। मैले अघि निवेदन गरेँ नि त्यो सफलतालाई अरू अझ सफल निरन्तर सफलताको लागि कसरी लागिरहनु पर्छ त्यो उहाँहरूको जिम्मेवारी वहन गर्न सक्नु भएन नेतृत्व बसेका मानिसहरूले होइन। जस्तो अब हामीले के हुन्छ नि, अधिकार प्राप्त व्यक्तिले चाहिँ निर्णय नगरिदिँदाखेरि हजुरले जति योजना दिनुभयो, जति पनि प्रकारको एउटा राम्रो माने फिडब्याकहरू दिनुभयो या इनपुटहरू दिनुभयो, सजेस्ट गर्नुभयो, त्यो निर्णय गर्ने अधिकार प्राप्त व्यक्तिले नगरिदिँदाखेरि के हुन्छ नि, त्यो समस्या पर्न जान्छ। त्यो चाहिँ जस्तो अब भनि त सक्नु भएको छ होइन, महिलाहरू अलिकति हुन्छ अब खेल जगत नै पछाडि परिरहेको अवस्थामा महिलाहरू त अझ पछाडि पर्ने त्यो स्वाभाविक रूपमा भइ नै हाल्यो। कस्तो पाउनुहुन्छ महिलाको सङ्ख्यात्मक रूपमा कुराकानी गर्नुपर्दा पछि नै छ, सबैलाई थाहा भएकै कुरा हो। तपाईँ एउटा खेल विज्ञको हिसाबले यसो सोच्दाखेरि चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ यसलाई, किन महिलाहरू चाहिँ खेलमा चाहिँ आउने अलिक सङ्ख्या कम हुँदैछ होइन, कस्तो पाउनुहुन्छ अबका दिनमा चाहिँ के छ? म जहिले पनि महिला एडभोकेसी माने वुमेन्स एडभोकेसी पहिलेदेखि नै हो गर्दै आइरहेको छु होइन। मैले भने 1000 महिला 1000 चेलीहरूले छात्राहरूले 1000 2061मा भएको 2061 मा आज हेर्नुहुन्छ भने ओन्ली वान नेरी थापा इज प्लेइङ इन इन्टरनेसनल। त्यसले दिनुहोस् न ग्राफको होइन, त्यो के हुन्छ नि, एउटा घरको माहौल हुन्छ, एउटा घरको माहौलको कसरी आमाबुवाले कसरी बुझ्नुहुन्छ, त्यसपछि त्यो विद्यालयमा जान्छ होइन, विद्यालयमा कसरी खेलकुदलाई कसरी लिए भने पनि त्यो छात्रालाई कतिको सम्हालित गर्छन् होइन। फेरि बाहिर खेल्न जानुपर्ने हुन्छ, त्यो आमाबुवाले र त्यो परिवेश कस्तो बनाउँछन् जो लिएर जान्छन् होइन, त्यो महिला मैत्री या छात्रा मैत्री छ कि छैन होइन। त्यस बल्ल त प्लानरहरूले कसरी हेर्छन् होइन। यी सबै कुराहरूको यो सबै कुरा हट्न सक्छ। जुन मैले भने जुन समस्या भने कहिले हट्छ भने जब अभिभावकहरूले अभिभावकहरूले पढायो भने, जस्तो तपाईँ हामीकै हेर्नुहुन्छ भने डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ होइन, यी सेक्टर भन्छन्, कसैले भन्दैन कि खेलाडी बन्नुपर्छ, खेल है राम्रो हो यसमा पनि भविष्य छ। तर जब हामी भविष्य देखाउन सक्छौँ नि, खेलमा पनि भविष्य छ, उनको जीवनको निरन्तरता, जीवनको सङ्घर्षको निरन्तरतामा तपाईँ यसमा सफल भयो भने तपाईँले यो जीवनभर तपाईँ निर्वाहको एउटा बाटो यो पनि हुनसक्छ भनेपछि त त्यसपछि तलदेखि यी सबै कुरा हटेर जान्छन् चाहिँ। त किन हाम्रो जुन सामाजिक सांस्कृतिक परिवेश छ नि, अब यस्तो मधेसमै लिनुहोस् होइन, थारू माने कति समुदायमा यस्तो छ कि चेलीहरूले निस्किनै दिँदैनन् होइन, चाहिँ प्रतिभा हुन्छ त्यो लुकेर बसिरहेका हुन्छन्। त यी कहिले हट्छन् भने नि एउटा चाहिँ अभियान जागरुकता हुनुपर्छ, अर्को चाहिँ राज्यले पनि सरकार व्यवस्था गर्नुपर्छ कि खेलबाट पनि जीवन निर्वाह गर्न सकिँदो रहेछ हो। तब के भने यी सबै कुराहरू पनि हट्दै जान्छन् बिस्तारै। सुनिश्चितता हुनु पर्यो हो, उनीहरूको जीवनको सुनिश्चितता भनेको जीवन पालनको सुनिश्चितता हुनु पर्यो। आज एउटा बच्चा 12-13 वर्षको हुन्छ, 14 वर्षको हुन्छ, खेलिरहेको छ या 19 वर्षसम्म भनौँ न अहिले खेलिरहेको छ, उसलाई माने खानेको समस्या छैन, बाबाआमाले गरिदिनु। जब एउटा परिपक्वता युवा एउटा एडोलसेन्सबाट चाहिँ अलिक परिपक्व अवस्थामा अगाडि बढ्छ त उसलाई त विवाह गर्ला होइन, त्यो कसरी चल्छ उसको जीवन। हिजोको दिनमा त मसँग त शिक्षा थियो, मैले पढाइरहेको थिएँ होइन,
सरकारले राज्यले त मलाई दिएको होइन, त्यो त मेरोसँग शिक्षा थियो, मैले गरेँ। त्यस कारणले गर्दा राज्यले के बुझ्नुपर्छ भने खेलका क्याटेगोरीहरू स्पोर्ट्स कोटा चाहिँ निर्धारण गर्नुपर्छ, यो जरुरी छ। यो गभर्मेन्ट स्पोर्ट्स कोटा इज भेरी नेसेसरी। यो गऱ्यो भने के हुन्छ भने तब हामीले चाहिँ खेलकुदको उज्जवल भविष्य र नेपाली खेलाडीले पनि धेरै कुरालाई गर्न सक्छ र तलदेखि जुन मैले भने तलदेखिबाट यी कुराहरू हट्दै जान्छन् चाहिँ, जुन मैले अघि निवेदन गरेँ यी समस्याहरू हुन्छन्, यो हट्दै जान्छन्, किनभने एक दिनमै हट्ने कुरा होइन, तर त्यो पहल चाहिँ राज्यबाटै हुनुपर्छ। जसरी खेलाडीले एउटा अन्तर्राष्ट्रिय खेल मैदानमा गएर नेपालको नाम नेपालको झन्डा फहराउँछ, नेपालको राष्ट्रिय गाना बज्छ होइन, नेपालको हो भनेर चिनाउँछ, त्यो खेलाडी मात्र राष्ट्रिय झन्डा बोक्न सक्छ, कति सम्मानको कुरा हो त्यो चाहिँ। खेल एकदमै प्रत्यक्ष रूपमा एकदमै सहभागी भएको हुन्छ र नेपालले चिनाइ पनि रहेको छ, किनभने यसको इतिहासले बोलेको छ कि युद्धलाई शान्त बनाउने भने खेलै हो। ग्रिसको दुईटा कन्ट्री थियो, एथेन्स र स्पार्टा। एथेन्स र स्पार्टालाई चाहिँ अब दुईजना लड्थे पनि लड्दा पनि खेल खेलेपछि उनीहरू के शान्तिमा गए। इभन भारत पाकिस्तानको हेर्नुहुन्छ भने यति लडाइँ हुन्छ त क्रिकेट चाहिँ ले कति शान्त गर्छ। त्यसले गर्दा खेलले त धेरै राष्ट्रले मात्रै चिनाउँदैन कि अन्तर्राष्ट्रिय मैत्री र भाइचारा शान्ति सद्भाव बनाउँछ चाहिँ खेलकुदले चाहिँ। र हाम्रो स्वस्थ रहने त एउटा कुरा हो होइन, खेल्नको लागि स्वस्थ रहनको, तर स्वस्थ रहनको लागि खेलकुद भन्ने लक्ष्य नै गलत हो, किनभने भाइचारा शान्ति सद्भाव होइन, देश चिनाउनको लागि खेलकुद भन्ने, हामी स्वास्थ्यको लागि खेलकुद भन्छौँ, राष्ट्र चिनाउनको लागि खेलकुद। यो देश चिनाउनको लागि खेलाडीहरू लागिरहनुहुन्छ होइन, लागि पनि रहनु भएको छ, देश चिनी पनि रहेको छ, त्यही अनुसारले राज्यले जति गर्नुपर्ने हो त्यो भइरहेको छैन भन्नुहुन्छ? हो, किनभने राज्यलाई नै, किनभने राज्य नै हाम्रो अभिभावक हो, हामीले भन्ने राज्यले नै हो। हुनसक्छ स्रोत र साधनको कमी हुनसक्छ, तर त्यो स्रोत साधनलाई हामीले निजी क्षेत्रहरूलाई समेटेर गर्न सक्छौँ भने, एउटा ठोस योजना त हामीले ल्याउन सक्छौँ भने, हाम्रा जुन मैले अघि भनिसकेँ कि कुन खेललाई कहाँ लिएर जाने, जस्तो हामीसँग अहिले हेर्नुहुन्छ 200वटा सङ्घ संस्था छ, खेलकुद संस्था, राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएका। हजुर, तपाईँ खेलकुदको हेर्नुहुन्छ भने 12-14वटा खेलकुद सङ्घ संस्था मात्रै क्रियाशील छन् भनौँ न। उसको खेलका प्रतियोगिताहरू भइरहेको, अरू सबै खल्टीमा छन्। अब कहाँ छन् तिनीहरू? जस्तो हुन्छ नि, अब अलिकति सिस्टम पनि गतिलो भएन, हामीले कुरा पनि गरिसकेका छौँ, माथिबाट नै त्यो हुनुपर्छ भनेर। तर जुन तलबाट हुन्छ नि सानो खेलहरूमा पनि त्यहाँ पनि सानो राजनीति हुन्छ नि, अब दोष चाहिँ माथिमा दिएर पनि भएन, हामीले यहाँ नै केही कुरा मिलाउन सकेनौँ भने त दोष एकदमै नै। मैले भने नि त, मैले अघि तपाईँले के भने व्यक्तिमाथि भर पर्छ, उसको सोच कस्तो छ, उसको मानसिकता कस्तो छ, उसको चाहिँ नेचर कस्तो छ होइन, उसको नेचर कस्तो छ, त्यसमा चाहिँ भर पर्यो चाहिँ होइन। जस्तो कि म नेतृत्वमा आएँ भने मैले सबैलाई सदास्यता रूपले लिन्छु कि लिँदिनँ, मैले सबैसँग मैले इनपुट लिन्छु कि लिँदिनँ, मैले सबैसँग चाहिँ फिडब्याक लिन्छु कि लिन्न होइन। ती कुराहरूमा चाहिँ पनि भर पर्छ होइन नेतृत्वले चाहिँ। किनभने अन्तमा त निर्णय गर्ने अधिकार त त्यो अधिकार प्राप्त व्यक्तिले नै हुन्छ नि त हैन। यो कुरा चाहिँ लिन नसक्ने, कसै जस्तो मेरो व्यक्तित्वलाई कसैले त्यसलाई क्याच गराउन नसक्ने। जब म यहाँ छु, नेपालको कप्तान बसिरहेको छु भने क्रिकेट संघले मलाई उपयोग गर्न सक्नु पर्यो, मेरो बेस्ट युटिलाइजेसन गर्न सक्नु पर्यो। ट्याग मात्र दियो हैन, पूर्व कप्तान भनेर ट्याग चाहिँ दिएको छ, त्यही अनुसार तपाईबाट पनि धेरै कुराहरू चाहिँ देशले निकाल्न सक्छ नि त हैन। एकदम त्यो लिन सक्नुपर्छ। म जस्ता भनौँ न, म जस्ता अरू पनि हुनुहुन्छ हैन, जो त्यसमा चाहिँ लागिरहनु भएको छ, जसमा ज्ञान छ, अध्ययन पनि जसले गर्छ हैन, त्यो चिज तिनीहरूसँग उहाँहरूसँग लिनु सक्नु पर्यो। उनीहरूले जुन राष्ट्रलाई दिएको, उहाँले बुझेको, सम्झेको, देखिरहेको, जानिरहेको ज्ञानबाट माने गरेर हेरेर बुझेर सिकिरहेका जुन चाहिँ ज्ञान छ आएको, त्यो चिजलाई त लिनु पनि सक्नु पर्यो। त्यो नलिँदाखेरि के हुन्छ भने यो चिज जहिले पनि तपाईँले भने जस्तै यो कुराहरू आइरहन्छन्, नलिन सके नदिन सकिरहेको छ हैन। किन अधिकार प्राप्त व्यक्तिले कस्तो हुन्छ भने जस्तो मै दिने जाउँ भने पनि यो ठुलो भयो भन्ने त्यो नेचरले काम गर्छ हैन। के भने जस्तो म तपाईसँग कुनै खुबी छ, मैले लिन गएँ भने तपाईँ नआउँदाखेरि तपाईँ दोषी भयो। जस्तो मसँग आएर त्यसको उपयोग गर्न खोज्यो भने म गएन भने म दोषी हुन्छु, म जस्ता व्यक्ति दोषी हुन्छन् हैन। त यो चिजमा चाहिँ हामी अहिले पनि कहाँ न कहाँ अल्मिलिएका छौँ। अब हुन्छ नि, अब नेपाल हैन, अब खेलेरै बाँच्न सक्ने, खेलेरै जीविकोपार्जन गर्न सक्ने अवस्था भनौँ, देशलाई चिनाएर नै जीविकोपार्जन गर्ने अवस्था कहिलेसम्म आउन सक्ला? एउटा कुरा के हो भने खेलकुदबाट चिन्ने गर्ने एउटा गर्व हो, राष्ट्रप्रति खेलेको गर्व चाहिँ एकदम गर्वित हो। त्योभन्दा अरू ठुलो केही पनि होइन हैन। जुन अहिले हामीले खेल्यौँ या म जस्ता अन्य
खेलाडीहरूले खेलेर जुन राष्ट्रको लागि आफ्नो योगदान दिएका छन् त्योभन्दा ठुलो गर्व गर्ने कुरा केही पनि होइन। तर मैले के भने कि यो जबसम्म स्पोर्ट्स कोटा आउँदैन, मैले आज हजुरलाई यो 11 गतेका दिन म 11 फागुनमा जुन भनिरहेको छु 10 वर्ष कुरा पछि पनि यही आउँछ। यदि हामीले जुन मैले भने कि स्पोर्ट्सको सामाजिक सुरक्षाको अर्थ के भने 3 लाख 5 लाख जितेर 3 लाख 5 लाख दिने होइन, उनको जीवन निर्वाहको ग्यारेन्टी गर्नु पर्यो। 3000 5000 भत्ता दिएर होइन, उनको जीवन निर्वाह ग्यारेन्टी भने स्पोर्ट्स कोटा क्याटेगोरी छुट्याइदिनु भयो। 10% स्पोर्ट्स कोटा जबसम्म लागू गरिँदैन, आज जसरी खेलाडीले हिजोका 10 वर्ष पहिले जसरी भनिन्थ्यो आजको वर्तमानले पनि 10 वर्ष त्यही बोलिरहेको छ र भोलिको 10 वर्षपछि पनि यही नै कुरा हुन्छ। त्यसकारणले गर्दा स्पोर्ट्स कोटा छुटाउन जरुरी छ कि सबै खेललाई होइन, जुन खेलले राष्ट्रमा राम्रो गरेको छ र अन्तर्राष्ट्रिय स्तरमा सफलता प्राप्त गर्दै आइरहेको छ र उसको स्कोप पनि छ, त्यस्ता खेलकुदको लागि चाहिँ जब नेपाल सरकारले आफ्नो अन्तर्गत रहेको चाहे संस्थान हो चाहे आफ्नो निजामती सेवा होस् 10% त्यस्तै अनुसार निजी क्षेत्रलाई पनि छोड गर्ने के हुन्छ नि खेलकुदमै हुन्छ। अब के हुन्छ विभागले पनि के भन्छ भने सानो बेलादेखि मेरो बालबालिकाले पनि अब डक्टर इन्जिनियर बन्न पर्दैन, खेलेर पनि गर्न सक्छन्, हो खेलाडी बन भन्छ। त्यसले गर्दा के तलदेखि बच्चाहरूलाई मानसिक चाहिँ जुन अहिले दबाब छ नि डक्टर बन इन्जिनियर बन यही ठुलै भनेको त्यो ठुल्ठुलो पद नै ठुलो कुरा हो भन्ने कुरा हट्छ र एउटा खेलकुदबाट पनि जीविका गर्न सक्छौ, खेलाडी भने पनि तिमी आफ्नो जीवन निर्वाह गर्न सक्छौ र एउटा राष्ट्रको पहिचान आफ्नो पहिचान राष्ट्रलाई स्थापित गर्न सक्छौ भन्ने कुरा पनि हट्दै जान्छ र बच्चाहरूको तलदेखि नै हामीले युवा जनशक्ति उत्पादन स्वस्थ युवा जनशक्ति उत्पादन पनि टेवा पुग्छ चाहिँ अन्ततः राष्ट्रले टेवा पुग्ने हो। यो चाहिँ एउटा असल नागरिक भएर असल नागरिकको जिम्मेवारी वहन गर्यो भने स्वतन्त्र रूपमा देश अगाडि बढ्न बेर लाग्दैन, सुनिश्चितता हुनु पर्यो। जसरी डक्टर इन्जिनियरलाई जुन पेशागत रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यही अनुसारलाई चाहिँ खेलाडीहरूलाई पनि पेशागत रूपले हुनु पर्यो। किन हाम्रो खेलकुद अहिले पनि मैले भन्छु प्रोफेसनलिजम हुन सकेन, पार्ट टाइम चाहिँ भइरहेछ हैन, पार्ट टाइममा चाहिँ खेल भने इन्टरटेन चलिरहेको इन्टरटेन रिफ्रेशमेन्ट चलिरहेछ, खेले त जितिहाल्यो। त यो के हुनुपर्छ भने प्रोफेसनलिजम आउनुपर्छ, पेशागत कुराहरू खेलकुदमा आउनुपर्छ। त्यो अहिले चाहिँ चाहे त्यो म हेर्छु लिडरसिपमा छैन, प्रोफेसनलिजम सोच छैन, त्यो देखिन्छ। अब त्यो तल तहको बस्ने मान्छे पनि त्यही लिडरसिपको वरिपरि घुमिरहेको देखिन्छ चाहिँ, त्यो प्रोफेसनलिजम हुनु पर्यो। घुम्न प्रब्लम भएन किनभने लिडर हुन्छ त अधिकार प्राप्त व्यक्तिको वरिपरि घुम्छन् मान्छे, तर किन प्रोफेसनलिजम भनेको पेशागत धर्म के हो त्यसमा निरन्तर कसरी लागिरहनु पर्छ, त्यो ट्रु प्रोफेसनलिजम हुन सकेन। ट्रु प्रोफेसनल हुने चाहिँ प्रोडक्ट त्यसै नै हुन्छ, राम्रो हुन्छ चाहिँ। जस्तो अब हुन्छ नि तपाईँ अब खेल विज्ञ सँगसँगै खेल जगतका कुराकानी सँगसँगै समाज सेवाप्रति पनि तपाईँ अलिकति सक्रिय नै हुनुहुन्छ होइन। समाज सेवा गर्छु भन्ने भाव चाहिँ कसरी पैदा हुन्छ, समाज सेवा चाहिँ कसका लागि गर्नुहुन्छ तपाईँ? यो एउटा त के भने आफ्नो आत्मसन्तुष्टिको लागि पनि हो। यो मैले यो कुरा मेरो आमाबाट मलाई ममा आएको हो, किन हामी त्यहाँ कलकत्ता पढ्ने बेलामा हाम्रो आमा एकदम पढ लेखेको हुनु, निरक्षर हाम्रो आमा होइन। अब हाम्रो दाइ भाइ बहिनी सबै हामी पढ लेखेका छौँ होइन। एउटा निरक्षरले पढाएको भने उहाँले त्यसको महत्त्व बुझ्नुभएको छ होइन। त्यस अर्को के देखिन्छ भने उहाँले जहिले पनि उहाँ केही समस्या परिहाल्यो भने हामी जहाँ भाडामा बस्थ्यौँ पढ्यो भने पहिले महिला भए पनि पुरा अगाडि बढिहाल्ने, लिएर हिँडिहाल्ने, अस्पताल होस् या कुनै समस्या पऱ्यो भने त्यो चिजले मलाई चाहिँ छोएको हो। र जुन सङ्घर्ष हामीले गऱ्यौँ नि कि एउटा त्यहाँ बसेर कतिको सङ्घर्ष, मैले भने एउटा शब्द मात्रै भने नि बहादुरले पनि क्रिकेट खेल्छ भनेपछि त्यो एउटा सङ्घर्षमा जुन जीवन छ नि त्यसले पनि धेरै कुरा सिकायो कि केही गर्नुपर्छ, केही गर्नुपर्छ। किनभने सङ्घर्ष गर्दै अब जुन गरेर भोगेर जुन भोगाइ छ नि, जुन गराइ छ, मैले मेरो आदर्श भनेको त त्यो सिकाइमा चाहिँ आमा हुनुभयो, तर मेरो आदर्श भनेको मेरो सङ्घर्ष नै हो जुन मैले गर्दै भोग्दै सिकेँ नि मैले चाहिँ त्यो भयो। र यो समाजसेवाको क्षेत्रमा के हुन्छ भने एउटा त आत्मसन्तुष्टि हो, किनभने जबसम्म म कुनै काम गर्दाखेरि आत्मसन्तुष्ट हुन्न भने मैले प्रतिफल र आफ्नो कमिटमेन्ट पनि त्यहाँ समर्पण पनि गर्न सक्दिनँ होइन। समर्पण र प्रतिबद्धताको लागि आत्ममूल्याङ्कन गर्दै र आफ्नो आत्मसमीक्षा पनि गर्नुपर्ने हुन्छ र आत्मसन्तुष्टि पनि हो एउटा चाहिँ सेटिस्फ्याक्सन होइन। म काम गरिरहेको हुन्छु होइन, के को लागि गर्ने म त्यो देखिन्छ नि, मैले कतिपय अवस्थामा देखिन्छ त्यो चाहिँ गर्नु हुँदैन। किन समाज सेवा भनेको के भने विशुद्ध रूपले निस्वार्थ भावनाले गर्ने कुरा हो, मनको सन्तुष्ट। त्यसले त्यो भन्नु के भने तपाईँले के चिजको त स्वार्थ रहँदैन नि त त्यो स्वार्थ नहुनु भनेको त आत्मसन्तुष्टि हुने हो, मैले केही गरेँ दिने हो नि, लिने होइन नि। यो चिज जब हुन्छ तब यो समाजसेवाका क्षेत्रहरू पनि सुधार हुँदै जान्छन्। हामीले लिनेतिर ध्यान हुन्छ होइन, त्यो दिनेतिर ध्यान भएन
त्यसले गर्दा यो देखिन्छ चाहिँ हामीले यो कोभिडको मार खेप्दै आइरहेका छौँ होइन बिस्तारै अलिकति सुस्ताएको छ भनौँ न बिस्तारै सास फेरिरहेको अवस्था छ यद्यपि हामीले सुरक्षाका सावधानी सतर्कता अपनाउनु त पर्छ नि अझै पनि हामीले यो कोभिड पछिको जुन जिन्दगीलाई कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ कसरी परिभाषा गर्नुहुन्छ कोभिड पछिको जीवन हेर्ने नजर चाहिँ कस्तो भयो मैले तपाईँले यसरी अलिकति गएको चैत्रको 2076 साल हजुर चैत्र कि 9 गते कि 11 गतेदेखि लकडाउन भएको हो सुरु जस्तो मलाई लाग्छ इफ आई एम नट रङ होइन त्यसपछिको बिचको अवधिमा जुन प्रकारको एकदम ह्याभक स्थिति थियो नि एकदम टेरेबल स्थिति हरेबल स्थिति टेरर फियर माने भय आतंक जस्तो एकदम के हो भन्ने थियो त्यो स्थितिबाट अहिले आएर त्यो 1 वर्षलाई सुरुको हेर्दाखेरि र अहिले आएर हेर्दाखेरि त्यसबाट मानसिक रूपले मान्छे एकदम गर्नुपर्छ अब लुकेर बस्नुहुन्न जस्तो मलाई नि लिनुहुन्छ भने म बहुत आफू केयरफुल हुन्थेँ होइन म बाहिर पनि निस्किन्थेन किनभने राष्ट्रले बनेको जुन माने हेल्थ प्रोटोकल छ त्यसलाई मानेरै मैले बसिरहेको थिएँ होइन तर अहिले अब काममा लाग्नु पर्यो काम गरिरहनु पर्छ जिन्दगीमा चलिरहनु पर्छ भन्ने हिसाबले चाहिँ अहिले के देखिन्छ भने जीवन अब सरलतर्फ गएको छ तर अहिले पनि विज्ञहरू जुन रिसर्चरहरूले भनेका छन् किन अप टु मार्च 2021 सम्म चाहिँ नेपालमा स्टिल एलार्मिङ छ किनभने विगतको विभिन्न राष्ट्रको जुन अध्ययनले देखाउँदैछ कि मान्छे के हुन्छ जहाँ कम हुन्छ त्यहाँ केयरलेस हुन्छ जहाँ केयरलेस हुन्छ त्यहाँ एक्सिडेन्ट हुन्छ एकदम मैले भन्नु खोजेको कोभिड पछि तपाईँको जिन्दगीलाई हेर्ने नजर अलिकति केही परिवर्तन भयो के सिकायो भन्नु खोजेको मैले के सिकायो भने जीवनमा निराशा हुनुहुन्न मानसिक सबलीकरण सबल रहनुपर्छ मानसिक तनावमा हुन्छ नि हैन त्यो मानसिक तनावमा रहनु हुँदैन मानसिक तनाव मुक्त हुनुपर्छ किन तनाव मुक्त भयो भने सधैँभरि चाहिँ लाइफ जीवन चाहिँ के हुन्छ चलिरहन्छ हैन त्यो के सिकायो भने यो कोभिड-19 ले आतंकित चाहिँ बनायो आतंकित बनायो तर चाहिँ त्यो आतंकित हुनु हुँदैन अब हामीले जुन काम गर्दैछौँ नि अब गरिरहनु पर्छ जीवन भनेको चलिरहने प्रक्रिया हो के चाहिँ स्टप भनेको त मृत्यु भएपछि मात्र स्टप हुन्छ जीवन नि हैन त्यसैले चलिरहनु पर्छ त्यो सिकायो कि हैन हामीले चाहिँ गर्दै जानुपर्छ यसलाई किन मानिस यस्तो प्रजाति हो जो कहिले पनि थाक्दैन कहिले पनि असफल हुँदैन यदि असफल भइदिएको भए त 8 महिनामा यो भ्याक्सिन आउँथेन त्यसले गर्दा यो पनि सिकायो चाहिँ कि मानिस चाहिँ सफल हुने प्रजाति हो त्यो निरन्तर चलिरहनु पर्छ अगाडि बढिरहनु पर्छ जीवन जिउने क्रममा हरेक किसिमका यस्ता बाधा अडचनहरू आइरहन्छन् त्यसलाई समय आउन सक्छन् त्यसलाई छिर्दै चिचोल्दै अगाडि बढ्नुपर्छ धेरै कुराकानी गर्नुभन्थ्यो समयको पाबन्दी लागिसकेको छ यहाँसम्म आइदिनु भयो तपाईँको समय र साथको लागि धेरै धेरै धन्यवाद जुन क्षेत्रमा अहिले हुनुहुन्छ त्यो क्षेत्रमा एकदमै सफलता हात पर्दै जाओस् भन्ने हाम्रो शुभकामना छ नेपाल टेलिभिजन कोलपुर परिवारलाई पनि जुन मेरा कुराहरू मेरो मनमा लागेको कुराहरूलाई जुन एउटा अवसर दिनुभयो प्रदान गर्नुभयो त्यसप्रति पनि म नेपाल टेलिभिजन कोलपुर परिवार र तपाईलाई धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शक महानुभावहरू आज हामीले कुरा गर्यौं खेल जगतका बारेमा खेल भनेको एउटा यस्तो चीज हो जसले देशलाई चिनाउन एकदमै ठूलो भूमिका खेलेको हुन्छ देशलाई चिनाइ पनि रहेको छ तसर्थ खेलाडीहरूको पहिचान गरेर खेलाडीहरूको बारेमा हामीले के गर्न सक्छौं भन्ने हिसाबमा सम्बन्धित पक्षले चाहिँ ध्यान दिन एकदमै आवश्यक छ यही भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ आज हामीले कुराकानी गर्यौं खेल विज्ञ त्यसैगरी राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान त्यसैगरी समाजसेवी त्यसैगरी एउटा असल शिक्षक एलबी छेत्री समग्रमा उहाँको नाम लेखबहादुर छेत्री छ हस्त आजलाई कार्यक्रमको निर्धारित समय सकियो हामीलाई बिदा दिनुहोस् तपाईको दिन शुभ रहोस् नमस्कार